कार्यक्रम जीवनका रंगहरू। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम जीवनका रंगहरूमा छौं हामी। कार्यक्रम जीवनका रंगहरूमा तपाईको साथमा म सूरजवीर बज्राचार्य। होइन माल सामान लुटियो त के भयो? मेरो ज्वाइँ साहब त लुटिनु भएको छैन, फेरि हजुरहरूको वचन पनि त लुटिएको छैन नि। होइन हेर्नुहोस्, बिहे चाहिन्छ आजै हुनुपर्छ, कुनै हालतमा पनि पछि सारिने छैन। हजुरहरूको घर भन्नु र मेरो घर भन्नु एउटै त हो नि, आजै गर्नुपर्छ। यहाँ जे जस्तो बन्दोबस्त छ त्यसैले काम चलाउला। एकजना प्रतिभाशाली व्यक्तित्वलाई कुनै सीमाले बाँध्न सक्दैन। अझ ती व्यक्तित्वमा भएको प्रतिभा पनि असीमित अनि विशिष्ट भइदिँदा यो कुरा मात्र कुरामा अल्मलिँदैन। यस्तै एउटा सत्य बन्नुभएको छ विक्रम सम्वत 1994 सालमा भक्तपुर वडा नम्बर 6 तिनाचो टोलमा जन्मिनुभएका रामशेखर नकर्मी। ज्वाइँ साहबले पनि अब एउटा काम गर्नु पर्यो। असडै ससुरालीबाट मात्र खेपेर साध्य हुँदैन। त्यो काम गर्ने विचार गरेको भए मैले पनि काम गर्न नपाएर मेरो पनि यो जिउको जोर्नी हुन्छ नि, यो जोर्नी सबै यो जाम भएको जस्तो लागिसक्यो मलाई काम गर्न नपाएर। विशेषतः नेपाल भाषाको साहित्य, गीत, चलचित्र, टेलिचलचित्र, उपन्यास, कविता, कथा, अभिनय, निर्देशन लगायतका विविध विधामा आफूलाई उत्कृष्ट साबित गर्नुभएका यी व्यक्तित्वको जन्मस्थानसँग जोडिएका बाल्यकालका संस्मरणहरू कस्ता छन् त? किसान र मध्यम वर्ग समान रूपमा भएको टोल हो। बाल्यकालमा त धेरै जसो गुच्चा खेलियो, तास खेलियो। टोलको दक्षिण साइडतिर खोला छ, खोलामा जाने, नुहाउने, पौडी खेल्ने, माछा मार्ने, त्यहाँ चौर पनि छ एउटा, त्यहाँ फुटबल पनि खेलियो। अनि यताउता चोर्ने काम पनि गरियो, जस्तै भोगटी चोरेर खाने, आरू चोरेर खाने। यस्तै भएर बित्यो। अलिअलि चाहिँ गुरुहरू कहाँ गएर पढ्न जाने। बाल्यकालमा धेरै जसो गुरुहरू कहाँ गएर पढियो। अब त्यहाँ चाहिँ त्यो अक्षर लेख्ने पाती त्यो बोकेर जानुपर्छ। अनि त्यसमा कोइला अथवा चाहिँ त्यो रातो माटो डल्ने, अनि त्यसमा अनि लेख्दाखेरि अब खौरीले लेख्ने। अनि 1 घण्टा जति पढिन्छ, अनि त्यसपछि घर घर जाने। अनि पछि गएर स्कुलमा पनि पढियो, श्रीपटमा हाई स्कुलमा। अब त्यस बेला अब गुरुहरू के अब धेरै उहाँहरूले पनि पढ्नु भएको हुँदैन, अक्षर पढाउनुहुन्छ। अनि पुरानो किताबहरू विष्णु पञ्जल हो, चाणक्य नीति कन्थ गरेर पढ्छ। हामी चाहिँ नकर्मी भन्दाखेरि फलामको काम गर्ने। त्यो बेला हाम्रो घरमा त्यो फलामको काम गर्नुपर्ने जासल थिएन। अनि हाम्रो बाहरूले चाहिँ त्यो कोट सिउने काम, टेलरिङको काम सुहाउनु भयो। टेलरिङमा त्यो स्त्री आइरन गरिदिने, कोटमा ताका राख्ने गर्नुहुन्छ, त्यो ताका उक्काइदिने, यस्तै घरमा सहयोग गर्ने काम गरिन्छ। नेवार समुदायमा मनाउने विभिन्न चाडपर्व नै रामशेखरको कला क्षेत्रमा प्रवेशको बाटो बन्यो। यही बाटो हुँदै विशाल संसारमा प्रवेश गर्नुभएका रामशेखर नकर्मीको कला क्षेत्र प्रवेशका ती दिनहरू यस्तो छ। त्यो जनैक पूर्णिमाको बेलामा भक्तपुरमा पनि नाटकहरू खेल्ने, मञ्चन गर्ने धेरै हुन्थ्यो। अनि रातभर जागराम बसेर पनि नाटक हेर्ने। त्यसबाट अलिअलि आफूलाई पनि कहिले एकपल्ट म पनि चाहिँ त्यसरी नाटक खेल्न पाए हुन्थ्यो कि भन्ने नि त्यस्तो भावना जागृत भयो। पछि गएर 12 सालमा नृत्यकला मन्दिर भन्ने एउटा सांस्कृतिक संस्था पनि साथीहरूको पहलबाट स्थापना भयो। त्यसमा सचिवको काम मैले गर्नु पर्यो। साहसी महिला भन्ने नाटक पहिले यो नृत्यकला मन्दिरको आयोजनामा खेलियो। त्यसले धेरै प्रभाव पारियो कि दर्शकको धेरै सहानुभूति बोतलनामा सफल भयो। त्यसो भएर त्यहाँ अलिकति एउटा सानो रोल मैले खेल्न पाएँ। सबैले प्रशंसा गरेको हुनाले, बापा गर्ने गएको हुनाले अब बापाले पनि मलाई खचिट्यो कि त्यो यतातिर लाग्नेमा। त्यसो भएर म अहिले नाटकमा, नृत्यमा लाग्नु पर्यो, लागे। यसरी नै अब अनि कहिले पनि छोड्न सकेन। अहिलेसम्म पनि म निरन्तर रूपमा केही न केही काम एउटा साहित्य र कला प्रति संलग्न हुँदै आइरहेको छ।
कला क्षेत्रमा रहेको गहिरो झुकावकै कारण औपचारिक रूपमा स्कूलमा गएर शिक्षा प्राप्त गर्न सकिएन। यो कठिन परिस्थितिमा पनि प्राइभेट परीक्षामै सहभागी हुँदै पनि स्नातक तहसम्म शिक्षा हासिल गर्नुभयो रामशेखर नकर्मीले। कला क्षेत्रमै डुब्ने रामशेखरको चाहना सही होइन भनेर बुझाउने प्रयासमा लागेका परिवार पनि थाक्यो, तर रामशेखरको समर्पण गलेन। परिवारले चाहिँ पहिले अब यो नाटकमा बसेर पनि खान पाइन्छ भनेर गाली गर्नुहुन्थ्यो। मलाई घरबाट पनि निस्कन नदिने, छाना छानाबाट अरूको घरमा पुगेर पनि नाटकमा भाग लिन जाने गर्थे। गरियो उहाँहरूले 1 वर्ष 2 वर्ष बाहरूले त्यसरी कडा अनुशासनमा राख्ने प्रयत्न गर्नुभयो, तर मलाई चाहिँ उहाँहरूको उसमा राख्न सक्नु भएन र पछि छाड्नु भयो, यतैतिर लाग्ने भयो। अब यसलाई चाहिँ हुँदैन, हामीले जति प्रयत्न गरे पनि यसलाई काबुमा ल्याउन गाह्रो हुन्छ भन्ने छोड्नुभयो। अनि म स्वतन्त्र भए स्वतन्त्र रूपले काम गर्ने गरे। त्यो ताका कुनै पनि कार्यक्रम भएमा रामशेखरको उपस्थिति हुन्छ कि हुँदैन भन्ने उत्सुकता कार्यक्रममा सहभागी हुने नहुने निर्णयसँग जोडिन्थ्यो। समाजमा यति गहिरो छाप छोड्न सफल रामशेखरलाई भने केले प्रभावित बनायो त? पहिलो त अब मनोरञ्जनको लागि नै हो, बुद्धि पनि सप्रिया हुँदैन। एक फेर खेल्न पाए हुन्थ्यो, नाटकमा खेल्यो भने केटीहरूले पनि हेर्ने हुन्छन् भन्ने त्यो भावनाले खेलियो। पछि खेल्दा खेल्दा त्यसमा लाग्दा र अरू चाहिँ जो साथीहरूको सङ्गत, बुद्धिजीवीहरूको सङ्गत पाएपछि साहित्यले पनि यो नाटक कलाले पनि समाजलाई सुधार गर्ने, सन्देश दिन सक्ने हुनुपर्छ भन्ने नि त्यस्तो चाहिँ सुझावहरू आउने गर्यो। अब त्यसमा अलिअलि आफूले पनि अध्ययन गर्यो, त्यसो भएर लाग्यो। अनि अहिले त अब त्यो पहिले जस्तो मञ्चमा गएर आफू हिरो बन्ने नि त्यस्तो भावना त अहिले छैन। अहिले नाटकको माध्यमबाट समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, समाजमा भएको अन्याय अत्याचार विकृति विसङ्गतिलाई कसरी हटाउन सकिन्छ भन्ने मुख्य उद्देश्य लिएर नै नाटक खेल्ने गरेको। अब यो साहित्यमा र कलामा यो सुन्ने देख्नेमा अब नाटक जस्तो सशक्त माध्यम अरू छैन जस्तो लाग्छ। किनभनेदेखि अब त्यसमा श्रव्य पनि हुन्छ, दृश्य पनि हुन्छ, जीवन्त समाजलाई नै त्यसमा चाहिँ प्रस्तुत गरिएको हुन्छ। त्यसो हुँदाखेरि अब दर्शकलाई प्रभाव पार्ने, सन्देश सम्प्रेषण गर्ने एउटा सशक्त माध्यम नै नाटक हो जस्तो लाग्छ मलाई। पञ्चायतकालीन त्यो समयमा खुल्ला विरोध सम्भव थिएन। त्यो बेला शासन सत्ताको विरोध गर्दै जनता समक्ष विचार पुर्याउने माध्यम नै कला थियो, जसको निकै सशक्त विधा थियो हास्य र व्यङ्गको मिश्रण ख्याल। भनिन्छ ख्याल विधा संसारको अरू कुनै संस्कृतिमा छैन। मौलिक यो विधामा पोख्त यी व्यक्तिको विभिन्न प्रतियोगितामा सहभागितासँगै प्रथम स्थान निश्चित प्राय हुन्थ्यो। आफू पनि अब कला क्षेत्र बारे अलिअलि जान्ने बुझ्ने भइयो। अनि लेखिएका कुराहरू पनि अरू साथीहरूले प्रशंसा गरियो। त्यसो हुँदाखेरि अब ठाउँ ठाउँमा अब जस्तै अब काठमाडौँमा मुनासबाट यो प्रहसन ख्याल प्रतियोगिता हुन थाल्यो। अनि त्यसमा भाग लिने भने यहाँ भक्तपुरका साथीहरूले मलाई ख्याल प्रहसन लेख्ने जिम्मा दिनुभयो। मैले लेखेँ। पहिले यो प्रहसन भन्ने कुराहरू यसरी लेखेर गर्ने हुँदैन थियो। साथीहरू अब त्यसमा भाग लिने कलाकारहरू जम्मा हुने, अनि तिमीले यसो गर भन, तिमीले यसो भन, म यसो भनौला, यसरी मिलाएर नि त्यसरी ख्याल प्रस्तुत गर्ने गरिन्थ्यो। अब त्यो कासा नै प्रतियोगिता हुँदाखेरि त्यसमा स्क्रिप्ट बुझाउनु पर्ने भयो कि स्क्रिप्ट त लेख्नु पर्ने भयो। अनि स्क्रिप्ट लेख्यो। स्क्रिप्ट लेखेर दिँदाखेरि अलिअलि पहिले भन्दा अलिकति ख्यालको स्वरूप नि अलि राम्रो हुने भयो। अनि त्यही अनुसार खेलियो। खेल्दाखेरि त्यहाँ अब उत्कृष्टता हासिल गर्न सकियो। त्यसरी अब क्रमिक रूपमा यता उता, कहिले भक्तपुर, कहिले काठमाडौँ, कहिले पाटन, यसरी भाग लिँदै जाँदा आफू पनि परिमार्जित हुँदै गयो। प्रतिस्पर्धा आयोजनाको अनुभव सँगाल्नुभएका लोकप्रिय कलाकार मदन कृष्ण श्रेष्ठ रामशेखरको त्यो बेलाको उपस्थिति सम्झँदै यस्तो भन्नुहुन्छ। 28 सालको एउटा त्यो नेपाल भाषा भनेको देशको सम्पत्ति हो, यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई मास्न दिनु हुँदैन भन्ने उद्देश्यले एउटा मुनासभा भन्ने संस्था गठन भएको थियो साथीहरू मिलेर। अनि त्यसमा म पनि थिएँ। श्रीराम श्रेष्ठ भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ अध्यक्ष, म चाहिँ सचिव। त्यसरी गठन गऱ्यो। अनि हामीले चाहिँ कमिक कम्पिटिसन गराउने, साथीभाइहरूले कमिकमा भाग लिन आउनुहुन्थ्यो। त्यसमा चाहिँ रामशेखर नकर्मी दाईहरूको कमिक जहिले पनि
1 मिनट बढाइ 5 नम्बर काट्ने भन्ने रुल बनाउँदाखेरि पनि त्यो लामो भएर नम्बर काटे पनि उहाँ नै फर्स्ट हुन्थ्यो। त्यस्तो राम्रो कविको देखाउनुहुन्थ्यो उहाँले। नियम संगत नभए अङ्क काटिन्छ तैपनि प्रथम स्थान निश्चित बन्छ। यो विशिष्टता रामशेखरले अन्य विधामा पनि अनुभव गराउनु भएको छ। मातृभाषा नेपाल भाषामा नसा फागुच्चा शीर्षकको एउटै उपन्यास लेख्नुभयो। त्यो समय सबैभन्दा उच्च मानिने श्रेष्ठ शेर्पा पुरस्कार जित्नुभयो यही कृतिले। साथै जापानिज भाषामा समेत अनुवाद भएको छ। यति मात्र होइन, उहाँका कथा अन्य भाषामा पाठकहरूले पढ्न पाएका छन् अनि टेलिफिल्महरू समेत अन्य भाषाका दर्शकहरूले हेर्न पाएका छन् आफ्नै भाषामा। वरिष्ठ पत्रकार विजयरत्न तुलाधरका शब्दमा रामशेखर नकर्मी, उहाँको प्रतिभा र उहाँको कला कुनै एउटा निश्चित विधामा मात्र चाहिँ बाँडिएको छैन, त्यो निश्चित सीमामा मात्र बाँडिएको छैन। किनभने उहाँले आफ्नो कला यात्राको सुरुवात गर्नुभयो एउटा अभिनेताको रूपमा, त्यसपछि उहाँले कथा लेख्नुभयो, हास्य व्यङ्ग्य प्रहसनमा उहाँले सिद्ध हस्तता हासिल गर्नुभयो, चलचित्र लेखन चलचित्र निर्देशनमा पनि उहाँको एउटा अलग्गै छाप छ। आफ्नो 60 वर्षीय कला साहित्य यात्रामा एउटै मात्र उपन्यास लेख्नुभयो नसा फागुच्चा। त्यो उपन्यास पनि नेपाल भाषाको उपन्यास क्षेत्रमा एउटा गहकिलो नमुनाको रूपमा स्थापित हुन पुग्यो। उहाँ यति प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ, उहाँको बारेमा कुनै पनि विधामा मात्र रहेर चाहिँ व्याख्या गर्न गाह्रो छ। उहाँ बहु प्रतिभाशाली बहुमुखी व्यक्तित्वका धनी हुनुहुन्छ। उहाँले जुन विधामा हात हाल्नुभयो त्यो विधामा चाहिँ एक किसिमको सर्वश्रेष्ठता हासिल गर्नुभयो। नेपाल भाषाको प्रहसन ख्याल भन्छौँ, त्यो ख्याल क्षेत्रका उहाँ सिद्ध हस्त व्यक्तित्व हुनुहुन्छ। उहाँले जुन ख्याल प्रतियोगितामा भाग लिनुहुन्थ्यो त्यसमा पहिलो पुरस्कार नै जित्नुहुन्थ्यो। त्यस्ता धेरै उदाहरणहरू छन्। चलचित्रको कुरा गर्दा पनि उहाँले एउटा नेपाल भाषाको पखा भन्ने एउटा लघु चलचित्र बनाउनु भयो। त्यो चलचित्र जापानमा भएको अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा थर्ड फ्युचर अफ एसिया शीर्षकको पुरस्कार जित्न सफल भयो। उहाँका यस्ता धेरै उदाहरणहरू छन्। यी प्रतिभाशाली व्यक्तित्व रामशेखर नकर्मीको अर्को विशिष्ट गुण कविता अनि कथा लेखनको सुरुवात भने कसरी भएको रहेछ त? कथा लेख्ने अनि वाचन गर्ने होइन, वाचन गरेको सुन्नेहरूले राम्रो चाहिन्छ भनेर भन्ने गर्नुभयो, मतलब मेरो तारिफ गर्ने गर्नुभयो। त्यसले मलाई अलिकति ऊर्जा थपियो, त्यो लेख्ने उत्साह। त्यसरी मैले लेख्दै गएँ अनि यो आश्चर्य भन्ने एउटा कथा पहिलो पल्ट प्रकाशित भयो ची भन्ने हाम्रो पत्रिकामा। त्यो वाचन गर्दाखेरि मैले पहिलो पल्ट या क्षेत्रमा वाचन गरेको थिएँ। त्यहाँ केदारमान बेठेट पनि आउनु भएको। उहाँले आश्चर्य कथा सुनेर भन्नुभयो, ए भाइ तिमीले अरू कथा पनि लेखिरहेछ कि? छैन, लेखिरहेछ भने म प्रकाशित गरिदिन्छु, अब लेख्ने गर भनेर मलाई उस्काउनु भयो। त्यो कथा प्रकाशित भएको आश्चर्य भन्ने कथा नुगु बाखा पुचमा राखियो अनि त्यो बिहेमा पनि राखियो भनौँ न, पाठ्यक्रममा। त्यसरी हुँदाखेरि त कथा लेख्दै गएँ अनि सोटी पाएँ भन्ने एउटा कथा सङ्ग्रह पनि निस्कियो, सीमा त पपस भन्ने कथा सङ्ग्रह पनि निस्कियो। सामान्य युवामा हुने इच्छासँगै जन्मिएको प्रतिभाले वरिष्ठता हासिल गरेकाहरूलाई समेत अचम्मित पारेको छ। नेपालको साहित्य क्षेत्रमा सधैँ सम्मानका साथ सम्झिने नामहरू मध्ये एउटा नाम केदारमान बेठेट। कवि व्यक्तित्व जस्ता प्रभावशाली व्यक्तिहरूले प्रेरित गरेका यी व्यक्तित्व रामशेखर नकर्मीका 2 कथा कृतिहरू सीमा फफसो र सोतिपा ख्याल संग्रह घेन्ताल गीति संग्रह मोहनी प्रकाशित कृतिहरू हुन्। ख्याल नाटक प्रहसन निर्माणमा रमाउन थाल्नुभएका रामशेखरले अन्य विधाहरूमा भने त्यति न्याय गर्न सक्नु भएन। त्यो त भएकै हो, तर मैले लेख्न सकिनँ अर्को उपन्यास। किन भनौँ होला भनेदेखि उपन्यास लेखेको 28-29 सालमा हो के अरे है। त्यसलाई चाहिँ श्रेष्ठ शिल्पा प्रदान गरियो, नेपाल भाषाको सबभन्दा उच्च दर्जाको पुरस्कार ठानिन्थ्यो। अनि पछि त्यसलाई देखेर अरू सिद्धिचरण श्रेष्ठ उहाँले भूमिका लेख्नु भएको थियो मेरो उपन्यासको, अनि उहाँ पनि प्रभावित हुनु भएर मलाई भेट्न साथ भन्दै गर्न, रामशेखर तिमीले अब उपन्यास लेख्ने छोड्नु भएन, लेख्दै जानु पर्यो भनेर धेरै खिचाउनु भएको थियो। त्यो स्वामी उहाँले पनि मलाई उत्साहित गर्नुभएको थियो। त्यो बेलामा ख्याल प्रतियोगितामा भाग लिँदाखेरि त्यहाँ पनि फर्स्ट निस्कियो, वाहवाही पाएँ, ताली पाएँ। त्यो त अभूतपूर्व भयो कि सबैले राम्रो आहा भनेर सबैले चिन्ने पनि। उपन्यास लेख्दाखेरि उपन्यास प्रकाशित हुँदाखेरि कोही अब त्यो उपन्यास पढ्नेहरूलाई मात्र रामशेखर भन्ने यो हो भन्ने नि चिन्ने भयो। अनि त्यो ख्याल लिँदाखेरि सर्वसाधारण सबैले मलाई चिनियो। चिन्दाखेरि अब उपन्यासको प्रतिक्रिया धेरै पछि मात्रै
आउने त्यो ख्यालको उसमा त त्यहाँको त्यही दर्शकहरूले नि राम्रो छ भने राम्रो भन्ने, नराम्रो हो भने आउट आउट भन्ने, त्यस्तो खालको अनुभूति हुँदाखेरि ख्याल लेख्नेमा नै मजा लाग्यो के। कन्टिन्यू अब वर्षै पछि लेख्ने, भक्तपुरमा पनि देखाउने, यो प्रतियोगिताहरूमा पनि भाग लिने, अनि गाई जात्रा कार्यक्रम प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने, त्यसमा पनि भाग लियो। त्यसो हुँदाखेरि त्यसैमा रमायो मन, धेरै रमाउँदाखेरि केटाहरूको उपन्यास लेख्ने तेरो ध्यान गएन। समाजका दोषहरूलाई हाँसीसँग मिलाई प्रस्तुत गर्न खप्पिस रामशेखरका ती दिनहरू सम्झँदै साहित्यकार सौरभ साक्य यस्तो भन्नुहुन्छ। म बच्चा छँदाखेरि उहाँ हाम्रो गली जुन गली छ उहाँको घरमा जाने गली, उहाँ त्यहाँबाट त्यो गाई जात्राको एक हप्तामा उहाँ दिनका दिन त्यही गलीबाट झ्याउरे गीत गाएर नाचेर आएको बच्चादेखि नै देखेँ। म युवा छँदाखेरि टोलवासी मिलेर एउटा नाटक देखेको थिएँ, धार्मिक नाटक, बुद्धकालीन नाटक दानी बेसन्तर। त्यो त कथा हो होइन, त्यो कथालाई संवादले सिंगारेर नाटक गर्नुभयो। त्यो संवादमा पञ्चायत व्यवस्था त्यस बेला त्यो राजालाई व्यङ्ग हाने एउटा त्यस्तो डायलग छ त्यसमा। बेसन्तरले त्यस देशको एउटा शुभ हात्ती छ, एउटा मंगल हात्ती, त्यसलाई दान दिने भनेर उसले घोषणा गरे। अनि सबै प्रजाहरू मिलेर दरबारमा आएर विरोध प्रकट गर्न आए। अनि प्रजाले हामी त्यो राजालाई यहाँ देशमा राख्दैन, यस्तो थियो कि त्यो डायलग एकदम ताली। धार्मिक नाटकमा पनि राजनीतिक त्यस बेला म एनाउन्स गरिरहेको थिएँ होइन, कथाको त्यो सिलसिलेबाट एनाउन्स गरिरहेको थिएँ। मलाई त्यहाँ दुईजना सिआइडी आएर मलाई जाने यो पुलिन्छ एखाए भनेको के हो त्यो राजा भनेको जुजु भन्छ होइन, हामी जुजु भनेको के हो, जुजु भनेको मन्त्री हो। देशमा अनिष्ट गर्ने, देशलाई कुभलो गर्ने त्यस्ता मन्त्रीलाई त्यो पुलिन्छ चुनाउने जस्तै चुनाउँछ होइन राजा होइन। अनि उनीहरू त्यसै गरे। लेखक त नै धार्मिक नाटक हो, त्यसरी त्यस्तो अवस्थामा पनि उहाँले त्यस्तो डायलग लेख्नुहुन्छ। त्यो नाटक चाहिँ 6-7 दिन हस्नु गरी चलाइहाल्छ। टोलको गौरव रामशेखरमा भएको प्रतिभाले भूगोलका सीमाहरू पार गरेको छ। यही कारण पनि सौरभ साक्य रामशेखर नकर्मीलाई टोलको गौरव मान्नुहुन्छ। भक्तपुरमा एकदम नामी संस्था थियो नृत्य कला मन्दिर भनेर, त्यो संस्थामा उहाँ सचिव हुनुहुन्थ्यो। हाम्रो टोलको नि इज्जत उहाँ जस्तो लेखक पाएकोमा। हुन त हाम्रो टोलमा त्यस बेला लेखकहरूको टोल भन्छ, कुनै पनि कार्यक्रम गर्नु परे हाम्रो टोल नामी छ त्यस बेला। तर उहाँको प्रेरणा, उहाँ यति कथा वाचनमा निपुण हुन्थे, हामी त्यहाँ चलाएर हेर्नुहुन्थ्यो। मलाई जाने बच्चा छँदाखेरि मेरो बा पनि साहित्यमा इन्ट्रेस्ट, बाले मलाई रामशेखरले कथा वाचन गरेको देखाएर हेर तिमीले कथा लेख्ने भनेको ऊ जस्तै लेख्नु पर्छ, हेर रामशेखरले कथा वाचन गरेको कति राम्रो, उसको कथा कति राम्रो। त्यस बेला मेरो बाले गोलमोडी टोलमा विराट नेपाल भाषा साहित्य सम्मेलन भएको थियो, त्यहाँ चाहिँ रामशेखरज्यूले ट्याक्ने चौमा मिसा एउटा कथा वाचन गरे। त्यो कथा यति राम्रो थियो कि अनि मलाई बाले, म बासँगै थियो होइन, बाले मलाई चाहिँ जबरजस्ती त्यहाँ देखाउनु ल्याउँथ्यो। अनि मेरो बाले भन्नुहुन्छ हेर तिमी कथा लेख होइन, कथा लेख्दाखेरि ऊ जस्तै लेख, सिक्नु पऱ्यो कि म भनिदिन्छु। बाको त साथी जस्तो टोलको होइन, पहिल्यैदेखि नै चाहिँ उहाँ वाचन कलामा एकदम निपुण हुन्थ्यो। अनि टोलभरि उहाँलाई कस्तो भन्छ भने हिले मछिन ख, ऊ कहिले पनि त्यो हाँसेर कुरा गर्छ, हामीलाई हँसाउँछ, त्यो अब हाँस्दैन, त्यस्तो व्यक्ति हुनुहुन्छ। हौसला बढ्दै गयो, पाइला पनि अगाडि सर्दै गयो, तर पापी पेट प्रतिभाले भरिँदैन। यही कारण उहाँको कर्मक्षेत्र बन्न पुग्यो नेपाल टेलिकम। खाएको लागि चाहिँ जागिर पनि खाइयो टेलिकममा, अनि पालुङमा पनि गइयो टेलिकमको आकाशवाणीमा। त्यहाँ बस्दाखेरि त्यहाँ देखिएको घटनाहरूको त्यहाँको पृष्ठभूमिमा पनि एउटा उपन्यास लेखी नसम्पाउँछ भन्ने। जागिर खाएर पनि अब आय स्रोत अलिअलि भयो। नाटक हुँदाखेरि अब रातभरि भई नाटक देखाउनु पर्ने, रिहर्सल गर्नुपर्ने। अनि त्यो टेलिकममा तालिम लिँदाखेरि मलाई जहिले पनि निन्द्रा लाग्ने कि निन्द्रा नपुगेर निन्द्रा लाग्ने। अनि म त्यहीँ सुत्ने गर्थेँ, निदाउँथेँ गुर्र गुर्र आवाज गरेर। अनि त्यहाँका अमेरिकन इन्स्ट्रक्टरहरू थिए, हफम्यान भन्ने, त्यसले चाहिँ त्यो अपरेटरको तालिम दिनुहुन्थ्यो। अनि मलाई चाहिँ यो सुत्ने, यसलाई क्लासबाट बाहिर निकालिदेऊ भनेर भन्थे, मलाई निकालिदिन्थे। त्यसमा गाह्रो भयो, अलि तारतम्य मिलाउनलाई गाह्रो भयो। कामकै सिलसिलामा नेपालको विभिन्न क्षेत्रमा पुग्नुभयो, त्यहाँको सांस्कृतिक विशेषता अनुभव गर्नुभयो, सिक्नुभयो अनि सिकाउनुभयो। टेलिकमको गाइडले कला क्षेत्रमा प्रभाव चाहिँ पारेन।
ठिकै भयो, त्यसले सपोर्ट गर्यो। धनगढीमा गएँ, त्यहाँ पनि अब त्यो थारूहरूको नाच सिक्न पाएँ। पालुङ गएँ, विराटनगर गएँ, फिरिम गएँ, भीमपेट गएँ, धेरै ठाउँमा गयो। नेपालीमा पनि लेख्ने गरे। धार्मिक नाटक जलन्धर भन्ने पूर्णाङ्की नाटक हो, त्यो मञ्चन गरे। त्यसलाई हाम्रो राष्ट्रिय नाचघर भन्छ, त्यहाँ पनि 2-3 दिन देखाएँ। अनि नारायण घाटमा पनि पुगेँ त्यही नाटक लिएर, त्यहाँ पनि प्रदर्शन गरियो। कलाकार महान भन्ने नाटक लेखेर त्यो पनि राष्ट्रिय नाचघरमै देखाए। त्यो बेलामा बालकृष्ण सम हाम्रो नाट्य सम्राट उहाँ पनि हेर्न आउनुभयो। कलाकार महान भन्ने नाटक उहाँले हेरेर उहाँ पनि दङ्ग पर्नुभयो। कलाकार नाटक यो हाम्रो भक्तपुरको पञ्चायत भन्ने पत्रिकामा प्रकाशित भएको थियो, त्यसको कपी मसँग छैन। मलाई पिरो टाउको एकैचोटि दुखेर आइरहन्। लक्ष्मीकी आमा बुवा होइन, कता हो कता हो? के भयो? किन कराउनु भएको यसरी? जाऊ छिटो गइहाल। आज मलाई अफिस पुग्नु अबेर भइसक्यो। आज शनिबार होइन? ओभर टाइम छ मेरो, ओभर टाइम। रामशेखर नकर्मीले आफूभित्र धेरै गुण खोज्नुभयो, भेट्टाउनुभयो, प्रयास गर्नुभयो र प्रस्तुत गर्नुभयो अनि अव्वल दर्जाका गुणी व्यक्तिको रूपमा स्थापित पनि हुनुभयो। रुचि कला क्षेत्र, तर कला क्षेत्रमा सक्रियताकै लागि कम रुचिकर कामको सहारा लिनुपर्ने त्यो समयमा कलाकारिता मात्र मनोरञ्जन थिएन। पञ्चायतकालीन त्यो समयमा हास्यसँगै शोषण र विभेद विरूद्ध सन्देशहरूको बाहुल्यता रहन्थ्यो प्रस्तुतिमा। डाइरेक्ट चाहिँ आक्षेप गर्दाखेरि, डाइरेक्ट व्यङ्ग गर्दाखेरि त समातेर थुनिहाल्ने होइन, इन्डाइरेक्टली गर्दाखेरि सबैलाई चित्त पनि बुझ्यो। डाइरेक्ट चाहिँ व्यङ्ग गरेको र इन्डाइरेक्टली गरेमा धेरै फरक हुँदो रहेछ। इन्डाइरेक्टली हुँदाखेरि दर्शकहरूलाई पनि मजा लाग्ने कि डाइरेक्ट हुँदाखेरि भनेर नि अब त्यो ठिक छैन भनेर प्रशासनले त्यो हाम्रो चाहिँ नेपाल भाषा भएकोले त्यति साह्रो दुःख दिएन। नेपालीमा लेखे भए त म जेलमा परिहाल्थेँ। आउनु त अब त्यो मुनासोको कार्यक्रममा पनि लाटा भन्ने एउटा प्रदर्शन प्रस्तुत गरेको समयले लाटोलाई पनि बाटो बनाउँछ भन्ने नि त्यस्तो सन्देश भएको हुनाले त्यसमा झण्डा बोकेर शङ्ख फुकेर त्यो समय त्यहाँ आउने। अब त्यो चाहिँ पञ्चायतलाई पचेन अनि अञ्चलाधीश कार्यालयबाट 2 दिन देखाउनु पर्ने। पहिलो दिनमा त्यो सुन्यो अनि दोस्रो दिनमा त्यसलाई चाहिँ रोक्ने कुरा त्यो आयोजकहरूलाई पठाइयो, त्यो नदेखाउनु भनेर। त्यसैको लागि दर्शक आएको, दर्शक मानेन त्यो नदेखाउने हुँदाखेरि। अनि हामी पनि थियौँ अनि हामीले जे होला भनेर देखाएको अनि त आइहाल्यो रामशेखर भनेको भनेर कसैले पनि देखाइदिएन, बचे। यसरी नै बज्दै सन्देश बाँड्दै अगाडि बढ्नुभएका रामशेखर नकर्मीले 2046 सालको जनआन्दोलनले ल्याएको परिवर्तनले केही नयाँ अनुभव पनि गर्नुभयो, जसमध्ये एउटा थियो उहाँको मातृभाषा नेपाल भाषामा टेली चलचित्र निर्माणको जिम्मेवारी र सफलताको अनुभव। फिल्म देखाउनेतिर त हाम्रो ध्यान गएको थिएन त्यो बेला। 47 सालमा यो पञ्चायत ढल्यो नि होइन, ढल्यो भन्नु पर्यो के पूर्ण रूपले होइन, तै पनि ढल्यो। अहिले यो प्रजातान्त्रिक वातावरणको सृजना भयो। सृजना हुँदाखेरि अब नेपाल टेलिभिजनले पनि त्यसलाई अलिकति आफ्नो नीतिमा एउटै भाषालाई मात्र प्रशय दिनु भन्दा अरूलाई पनि शीर्ष प्रशय दिनु पर्यो, ठाउँ दिनु पर्यो भन्ने भयो क्यारे, नीति निर्माण भयो क्यारे। त्यो बेलामा एनटिभीको महाप्रबन्धक हुनुहुन्थ्यो निर शाह। नेपाल भाषाको पनि फिल्म बनाउने भन्ने नीति उहाँहरूले लिएपछि पहिले त मदन कृष्ण र हरिवंशलाई भन्नुभएको थियो क्यारे। निर शाहले त मलाई चिन्नु भएको थिएन त्यो बेला। अनि मदन कृष्णलाई भन्दाखेरि मदन कृष्णले होइन हामीले भन्दा यो रामशेखर भन्ने छ भक्तपुरको, त्यसलाई भन्नुभयो भने राम्रो टेलिफिल्म बन्छ भनेर भन्नुभयो क्यारे। अनि बोलाउनु भयो निर शाहले। र हामीले यसरी अब नेपाल भाषालाई पनि स्थान दिने हामीले विचार गर्यौं, तपाईले एउटा टेलिफिल्म बनाएर दिनु पर्यो भनेर भन्नुभयो। अब त्यसमा लाग्यो अनि देखाए एउटा टेलिफिल्म 12 बजे भन्ने टेलिफिल्म सुपरहिटै। त्यसमा मदन कृष्ण हरिवंशले पनि भूमिका निर्वाह गर्नुभएको थियो। एउटा भयो अनि 2टा भयो, 3टा 4वटासम्म टेलिफिल्महरू बनाए। कर्म क्षेत्रमा अर्को एउटा चढाव टेली चलचित्र क्षेत्रमा प्रवेशका लागि सहज बनाउनुभएका वरिष्ठ चलचित्रकर्मी निर शाहका शब्दमा रामशेखर नकर्मीको व्यक्तित्व कस्तो छ त? अद्वितीय छ, अत्यन्त सरल, सहृदय र चाहिँ साह्रै मृदुभाषी,
सानो लवजमा एकदमै सफ्टली नरम भएर चाहिँ व्यवहार गर्ने र चाहिँ त्यो कठोर हृदयको मान्छे पनि होइन, एउटा असल मानिस र स्रष्टाका रूपमा प्रतिभावान, यी दुईटा गुणहरूले मलाई चाहिँ निकै प्रभाव पार्यो रामशेखर दाईको दुईटा व्यक्तित्वले। भनेपछि उहाँको नेपाल भाषामा त एउटा अद्वितीय कमान्ड थियो नै, तर नेपाली गद्य पद्य साहित्यमा पनि उहाँको चाहिँ प्रशस्त मात्रामा दखल रहेछ र निकै जानिफकार व्यक्ति हुनुहुँदो रहेछ। भनेपछि अभिनय का दृष्टिकोणलेबाट मात्र उहाँ मसँग परिचित हुनु भएन, एउटा साँच्चै प्राज्ञिक व्यक्तिकै रूपमा चाहिँ उहाँलाई मैले चिन्ने मौका पाएर त्यही रूपमा मैले आजीवन उहाँलाई चाहिँ हेर्ने पनि गरे। जीवन नै समर्पण गर्नुभयो लेखनमा, मञ्चनमा, नाट्य संरचनामा, अलमोस्ट त्यही मात्र गरिरहनु भयो उहाँले जिन्दगीभर, अरू प्राय केही पनि गर्नु भएन। भनेपछि त्यस्तो समर्पित मैले चाहिँ बिरलै भेटेको छु त्यस्तो स्रष्टा नेपालमा। देश र जनताको सुख, शान्ति र समृद्धिको लागि अग्रसर यी व्यक्तिमा जोशको कमी छैन, तर त्यो जोशलाई शरीरले साथ दिन छोडेको छ। अहिले त म बुढो भइसकेँ होइन, 77 78 हुन लाग्यो। अहिले त के साथीहरूले अथवा सम्बन्धित संस्थाहरूले त्यसै चुप लाएर बस्नु भएन, केही गरेर मरेर गए पनि हुन्छ, त्यसो नगरिकन मर्नु हुँदैन भन्ने गर्नुहुन्छ। अब आफ्नो शारीरिक अवस्थाले पनि दिएन, त्यसो हुँदाखेरि तगडा भयो भनेदेखि केही न केही गर्छु, अथवा एउटा उपन्यास लेखेर दिन्छु, होइन भने एउटा टेलिफिल्म, राम्रो टेलिफिल्म बनाएर मरेर जान्छु भन्ने त्यसरी पनि भन्ने गरेको छु। प्रतिभा असीमित छ, काम पनि असीमित भए। यो कामको बीचमा एउटा निकै महत्वपूर्ण काम थियो नेपाल भाषाको चलचित्र निर्माणको काम। नेपाल भाषाको दोस्रो चलचित्र राजमतीका निर्देशक निर शाह। राजमतीको स्क्रिप्ट पटकथा तयार गर्ने क्रममा उहाँ, म र दुर्गालाल श्रेष्ठ, हाम्रो चाहिँ कविज्यू, हामी नगरकोटको एउटा होटलमा गएर बसेका छौं, कतैबाट डिस्टर्ब नहोस् भनेर। झन्डै 4 रात जति हामी त्यहाँ बस्यौं। त्यो अन्तरङ्ग सम्बन्ध कायम राख्ने अवसर मिल्यो त्यो होइन। मैले त पहिले निकै सानो छँदादेखि नै रंगमञ्चमा उहाँलाई हेर्दै आएको हुँ। सुन्दर अभिनय गर्नुहुन्थ्यो। त्यो अभिनय कलामा त उहाँ पोख्त हुनुहुन्छ भन्ने कुरा मलाई थाहै थियो, तर नेवा भाषा, साहित्य, संस्कृति, कलाको एउटा चाहिँ पारंगत व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा पनि म कन्भिन्सै थिएँ। तर इन टोटालिटी नै अत्याधिक मात्रामा एउटा प्राज्ञिक बौद्धिक व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यति बेला थाहा पाउने मौका पाएँ। विशेषतः राजमती चलचित्र निर्माणको क्रममा त्यसको चाहिँ एस्थेटिक अथवा त्यसको प्राज्ञिक पाटोमा धेरै भिजेर चाहिँ काम गर्ने मौका पाइयो, जुन अविस्मरणीय सम्झनाको रूपमा चाहिँ मेरो मन मस्तिष्कमा टाँसिएको छ। र उहाँलाई मैले निर्देशन गर्ने अवसर पनि पाएँ। मेरो चलचित्रमा रिसर्चको दौरानमा राजमतीको कथा भन्ने सूत्रधारकै रूपमा उहाँले खेल्नुभयो। त्यो एउटा साह्रै राम्रो सिनेमा पनि बन्यो र चाहिँ त्यो सिनेमा बन्यो, सिनेमा बनेर सार्वजनिक भयो, त्यसको कथा आफ्नै ठाउँमा छ। तर दुईटा महान स्रष्टाहरूसँग साह्रै नजिक हुने मैले मौका पाएँ। तीमध्ये एकजना चाहिँ रामशेखर दाई हुनुहुन्थ्यो, अर्को दुर्गालालजी भइहाल्नुभयो। भनेपछि म चाहिँ सधैँभरि सुन्दैछु उहाँलाई। शिक्षित दारी जुया अपने यहाँ पर पुला पर राजमती बारे सबूचे तयु छु पिचा तस्क तो चाहे बोजू का छु इच्छा पूरी तत्ते पूरी राजमती कुमती जिके वो सापीरती आए बाबा राजमती चा राजमती मबिलता सप्तासी होने तेला बोगा समय बगेको छ, समयसँगै काम पनि बहेको छ। बहुप्रतिभाशाली यी व्यक्तित्व रामशेखर नकर्मीलाई आफ्नो जीवन अनि कर्मबाट सन्तुष्टिको अनुभव हुन्छ त? मलाई जहिले पनि सन्तुष्टि नै हेर्नु छ कि म यदि त्यसरी सन्तुष्टि मान्न बस्या भए मैले यो नेपाल भाषामा केही आमदानी नहुने क्षेत्रमा लाग्ने थिएन होला, नेपालीमा नै लाग्ने थिएँ होला। मन असन्तुष्टि भइदिए भए म पनि नेपालीमा लाएर कमाउँथे होला, किनभने नेपालीमा कहिले काहीँ काम गरेमा त्यसो चाहिँ आमदानी भयो। अब त्यो संचारको गाई जात्रामा हामीले पनि प्रस्तुति दियौं, त्यसमा 60,000 आयो। अब संचारकै
महालक्ष्मी भन्ने टेलिफिल्ममा खेले, त्यसमा आइयो 12-15,000। त्यसरी आम्दानी त हुँदो रहेछ। त्यसमा नेपालीमा नहुने होइन। रुख बाजेर चरा नाति भन्ने एउटा प्रहसन एउटा त्यो डायलग लेखे, त्यो लन्डन नेपाली भाषाको कार्यक्रमबाट प्रभावित गरेर त्यसमा भाग लिनु भएको थियो मदन कृष्ण र हरिवंशले। जहिले पनि सन्तुष्ट हेर्न सके। अभाव त अभाव छ जिन्दगी, अब अभाव भएर के गर्ने। अब सर्नु जानु भएन, अनि ठिक काम गरेर कमाउनु भएन। आफ्नो भाषा नै अब त्यसमा लाग्यो, आफ्नो भाषामा त्यो नै गरिब छ भनेदेखि हामी गरिब हुनु त स्वाभाविकै हो। सन्तुष्टिमा सुख हुन्छ, तर अगाडि बढ्न सपना पनि चाहिन्छ। रामशेखरका पनि सपनाहरू थिए। सपना नभए त म त्यसरी कला क्षेत्रमा लागेर त्यसरी साहित्यिक क्षेत्रमा लगाएर यो समाजलाई केही गरौँ, दोषपूर्ण समाजलाई परिवर्तन गर्नु भन्ने त्यस्तो भावना हुँदैन त्यो बेला। मसँग छ, मेरो सपना छ, कहिले अन्याय अत्याचारले परिपूर्ण यो समाज, विकृति विसंगति रोगले ग्रसित यो समाज, त्यसलाई चाहिँ परिवर्तन गरेर स्वस्थ समाजको निर्माण होस् भन्ने मेरो सपना छ। ल यही सपना साकार गर्न आधा शताब्दी भन्दा लामो कला यात्रामा निरन्तर लागिरहनुभयो। सधैँ हातले भ्याउने जस्ता यी सपनाको पछि लाग्दा लाग्दै शिथिल हुन थालेको शरीरमा स्फूर्ति भर्ने प्रयास पनि कायमै छ। मेरो शरीरको स्थिति त्यति साह्रो स्वस्थ छैन, राम्रो छैन। मलाई चाहिँ त्यो दमको रोगले सताउँछ। अस्ति पनि 22 दिन अस्पतालमा भर्ना भएर आएको। अहिले त स्थिति राम्रै छ। अब त्यो ठण्डा महिनामा यसले चाप्ने गर्छ, यसले दुःख दिने गर्छ। त्यसमा सतर्क हुनु पर्छ भन्ने डाक्टरहरूको राय छ, सल्लाह छ। हेरौँ अब कतिसम्म मैले आफूलाई बचाउन सक्छु। रामशेखरको शरीर रामशेखरको मात्र होइन, समुदायले आफ्नै कलाकारको रूपमा ग्रहण गरी सम्मान गरेको छ रामशेखरलाई। रामशेखर नकर्मीलाई आफ्नै हृदयको मान्छे मान्नुहुन्छ कवि दुर्गालाल श्रेष्ठ। रामशेखर कहाँको भन्ने कुरो चाहिँ कहिले काहीँ बिर्सिन्छु। किन भनेदेखि त्यो मान्छे मलाई मेरै हृदयको जस्तो लाग्छ। उनीसँगको मेरो सम्बन्ध आजभन्दा करिबन 50औं वर्ष अघिदेखि नै सायद होला। हाम्रो बीचमा मिल्नु छुट्नु आदि इत्यादि पनि हुन्छ, तर अहिलेसम्म उनीसँग मेरो व्यवहार चलिरहेकै छ। चल्नुको एउटै कारण हो, उनले कलम समाउन छोडेका छैनन्। त्यसैबाट प्रेरित भएर म यस्तो बुढौतीको उमेरमा पनि कलम समाउन मैले पनि छोड्नु पर्या छैन। हाम्रो एक आपसमा प्रतिस्पर्धा जस्तै त्यो चलिराखेको छ। त्यसैले पनि रामशेखरजीको सम्मान जुन किसिमले भयो, त्यो एउटा कलाकार मात्र नभनु एउटा लेखकीय व्यक्तित्वको पनि भएको त्यो सम्मान मेरै आत्मगौरव बढ्या जस्तो म आफै गौरवान्वित भइराखेको छु। एउटा समाज प्रति समर्पित कुनै पनि कार्यकर्ता कुनै पनि क्षेत्रको होस्, धर्मकै क्षेत्र, राजनीतिकै क्षेत्र, साहित्य, कला आदि इत्यादिको क्षेत्रबाट कुनैले यसरी इमानदार भएर सेवा गर्छ भनेदेखि उसको सेवा चाहिँ हुनुपर्छ। त्यो सेवाको कदर गर्दै काम नेवार समाजबाट जुन भयो त्यो स्मरणीय छ। हाम्रो कलाकार रामशेखर नकर्मी सम्मान समिति स्थापना गरेर नेवार समुदायले योगदानको कदर गर्दै सम्मान गरेको छ बहुप्रतिभाशाली रामशेखर नकर्मीलाई। कवि दुर्गालाल समाजको यो प्रयासले खुशी हुनुहुन्छ। उनको व्यक्तित्व भनेकै उनको कलाकारिता हो, उनको साहित्यिक कृति विषय हो। उहाँ कलाकारितामा पनि प्रहसनतिर लाग्ने अरू पनि होलान्, तर रामशेखरको प्रहसनमा रामशेखर छ के मौलिकता छ। अर्थात अरूहरूले के गर्छन् भनेर अरूलाई गुनासो नगरौँ। रामशेखरले प्रहसन अथवा व्यङ्ग्य मात्रै गर्दा पनि त्यो व्यङ्ग्यमा नेपाल हुने के मौलिक नेपाल जस्तो हुने, नेपालकै कुरोलाई लिएर व्यक्त गरे। त्यस्तै कथामा पनि यो आख्यानमा उनको थोरै होस्, उनले जति लेख्या हो त्यो जम्मै नेपालको परिप्रेक्ष्यमा त्यसलाई हेरियो भने के ए बाबा नेपालमा यसरी
स्थानीयता भएको साहित्य पनि रहेछ भनेर थम्याउन उनको साहित्यले पनि सघाउला। यस्तो अलग विशेषता भएको रामशेखरको पूजा वा सम्मान हुनु जुन पर्ने थियो भयो। त्यो व्यक्तित्वको पूजा जसरी भयो त्यस्तै समाजमा कुनै पनि क्षेत्रमा आफूलाई अर्पण गर्नेहरूको त्यसरी नै कदर गर्न सक्नु पर्यो। कृतज्ञ भएर नेपाली जनताले राज्यले त के भन्नु, राज्य छ कि छैन थाहा छैन मलाई। स्रष्टालाई राज्यले हेर्न सकेन। विविधता स्वीकारेको राज्यले अन्य मातृभाषी स्रष्टाहरूलाई चिन्ताको त के कुरा, चासोसम्म पनि दिन सकेन। तर रामशेखर भने कलाकारले सम्मान पाएको सुनाउनुहुन्छ। कलाकारलाई अब सम्मान त दिइराखेकै छ, धेरै ठाउँबाट धेरै संस्कारबाट मलाई सम्मान गरिएको छ। सम्मान प्रशंसाको पत्र पनि प्रदान गरिएको छ। यसपालि मलाई अब जनस्तरबाटै नागरिक अभिनन्दन भन्ने गरियो। त्यसमा अब धेरै जनाको सहभागिता थियो। सबैले मलाई त्यहाँ माया दिएको पाइयो। अनि त्यहाँ त नगद सहयोग भनेर 3 लाखको पनि सहयोग प्रदान गरियो। ठूलो कुरा हो। कला यात्रामा सहयात्री समेत रहनुभएका सम्मान समितिका संयोजक राजेन्द्रमान साक्यका शब्दमा रामशेखर नकर्मी अब व्यक्तिगत रूपमा म आफू पनि कलाकार भएकोले उहाँको कलाकारितामा उहाँले गर्नुभएको उत्सर्ग त्याग हो। 11 सालदेखि आजसम्म 77 वर्षसम्मको उमेरमा आफ्नो मातृभाषाकै लागि मात्र जुन समर्पण गर्नुभयो उहाँलाई चाहिँ अब नारी स्तरबाट अभिनन्दन गर्नुपर्छ। उहाँलाई जनताले जुन किसिमले रुचाएको छन्, उहाँको जति पनि प्रहर्षणका कुरा भयो, जति पनि उहाँले खेल्ने फिल्महरू भए, म स्वयं आफैले पनि उहाँले निर्देशन र लेखन र आफू पनि कलाकार भएर खेलेको निसुट्टु भन्ने फिल्ममा खेलेको छु। म एक किसिमले प्रतिद्वन्दीको रूपमा चिनेको व्यक्ति हो उहाँलाई। उहाँ जुन प्रदर्शनमा भाग लिनुहुन्थ्यो, म पनि एउटा कलाकारको नाताले हाम्रो समूहबाट प्रदर्शनमा भाग लिन जान्थ्यौँ। उहाँसँग प्रतिद्वन्दीको रूपमा भेटेको हुँ। तर उहाँको व्यक्तित्व, उहाँको सरल स्वभाव जुन पहिचान विचार गरेर नागरिक स्तरबाट नै गर्नुपर्छ भनेर नै यतातिर हामी लागे। प्रखर लेखन अब कलाकारितामा उहाँको अभिनय त त्यतिकै छन् भने निर्देशनमा पनि त्यति नै प्रखर देखा छु मैले। हुन त उहाँले निर्देशन गरेको त्यही निसुटु नै मात्र हो र निसुटुले नै मलाई बढी कलाकारितामा निखर बनाएको र अरूले धेरै व्यक्तिले चिनाएको पनि निसुटु नै भन्छ। कलाकारितामा स्थायित्व कायम गर्न र पहिचान चाहिँ कमाउन मौका पाएको हो। रामशेखर नकर्मी व्यक्ति एक हुनुहुन्छ, तर फरक मान्छेहरू फरक किसिमले चिन्छन् रामशेखरलाई। उहाँकै सम्मानमा उहाँद्वारा लिखित हास्य र व्यङ्ग्यको सम्मिश्रण ख्याल 20 वर्षपछि पुनः मञ्चन गर्ने जिम्मेवारी लिनुभएका निर्देशक वीर प्रसाद भन्साली। उहाँले सामान्य कुरा गर्दाखेरि पनि एउटा उत्कृष्ट अभिनय जस्तो चाहिँ प्रस्तुत भएको छ। लेखन शैली, अभिनयहरू, विभिन्न हामीले टेलिसिरियलहरू, नाटकहरू, कथाहरू जुन पढियो, गीत पनि उहाँको एउटा जुजुबाला जनता द्याला भने एउटा हास्य व्यङ्ग्य टाइपको गीत पनि पञ्चायत कालमा जुन प्रस्तुत गर्नुभयो। राजा राम्रो जनता फोकै। उहाँको जति पनि लेखन र अभिनयहरू छन् समाजलाई रूपान्तरण गर्ने, समाजलाई अग्रगामीतिर लाने सोचले चाहिँ प्रेरित छ र पञ्चायत कालको जुन खालको उत्पीडन छ त्यसको विरुद्धमा उहाँको चाहिँ व्यङ्ग्यात्मक शैली, हास्य शैलीबाट चाहिँ विरोध जनाएको र त्यो विरुद्ध लाग्नुपर्छ भन्ने सन्देशहरू पाइरहेका छन्। प्रत्येक लेखन र अभिनयहरू चाहिँ मार्मिक नै छन्। किनभनेदेखि पञ्चायत कालमा एउटा चाहिँ कथा संग्रह निस्केको छ, सीमा फफसो। सीमा फफसो भन्ने मतलब रुख नै चाहिँ मुख बङ्गाउने, टाउको फर्काउने छ नि मन नपर्ने मान्छेहरू आयो भने त्यसमा चाहिँ सीमा फफसोमा डाइरेक्ट त्यो राजतन्त्रको विरुद्धमा लेखिएको हो। त्यो प्रत्येक कुरा चाहिँ निरङ्कुशतालाई विरोध गर्नुभएको छ, अन्यायलाई विरोध गर्नुभएको छ। उहाँले भाषा त अति बुझ्ने खालको छ। जुन तान्त्र टाप्लेट प्रदर्शन गरियो उहाँको सम्मानमा सहयोग पुग्ने हिसाबले त्यो लेखन चाहिँ त्यो 20 वर्ष अगाडिको हो, बौद्ध आएको छिनमा हो त्यो। तर कतिपय कुराहरू अहिले गणतन्त्र आइसक्दाखेरि पनि सामान्य जनताले चाहिँ अनुभूति गर्न नसकेको सन्देशहरू त्यहाँ छ कि तन्त्र टाप्लेटमा। दूरदर्शै नै भन्नुपर्छ। हास्य र व्यङ्ग्यको पर्यायको रूपमा सम्बोधन गरिएका यी व्यक्ति रामशेखर नकर्मीको जीवनी लेखियो। यो पुस्तकमा लेखक वरिष्ठ सिने पत्रकार विजयरत्न तुलाधर आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। पुस्तककै लागि भेटघाटको क्रममा उहाँले आफ्ना जीवनका अन्तरङ्ग कुराहरू पनि मलाई भन्नुभयो। हामीले उहाँकै घरमा बसेर गएको हुनाले चाहिँ कतिपय कुराहरू उहाँले अलिकति
खोल्न चाहिँ अलिकति गाह्रो जस्तो फिल भयो। त्यसले गर्दा चाहिँ पुस्तक जुन आकारमा जति पृष्ठको हुन्छ होला भन्ने मैले आश गरेको थिएँ त्यति चाहिँ हुन सकेन, किनभने उहाँलाई अलिकति घरमै बसेर चाहिँ आफ्ना जीवन वृत्तिहरू सुनाउन अलिकति कठिनाई भएको महसुस चाहिँ मलाई भयो। तैपनि उहाँले चाहिँ कला यात्रा साहित्य यात्राको बारेमा चाहिँ खुलेर कुरा गर्नुभयो। उहाँले पारिवारिक परिवेशका कुराहरू माथि खोल्न चाहिँ उहाँले अलिकति गाह्रो भएको जस्तो महसुस भयो। तैपनि एउटा समग्र रूपमा चाहिँ राम्रै एउटा पुस्तक बने जस्तो लाग्छ मलाई चाहिँ। पारिवारिक परिवेशमा त्यति खुल्न सकेन रामशेखर। लेखक विजय रत्नको अनुभव यस्तै छ। आखिर किन भयो होला त यस्तो? मैले यो क्षेत्रमा लाएर धेरै दुःख पाएँ भन्नु न, है घर हेर्न सकेन, परिवारलाई राम्रो छोराछोरीहरूलाई राम्रो शिक्षा दिन सकेन, मलाई चाहिँ त्यही अफसोस लाग्ने। त्यसो भएको हुनाले मेरो छोरालाई पनि यो क्षेत्रमा जान दियो भनेदेखि मेरो भन्दा उनीहरूको दशा स्थिति राम्रो हुँदैन भन्ने लाएर मैले यतातिर जान दिएन। मैले रोकेको होइन, उनीहरूलाई उत्साह दिने काम गरेन। एउटा चित्रकार छ होइन, कहिलेकाहीँ कविता लेखेर मैले हेरोस् मलाई पनि कविता क्षेत्रतिर जान दिउन् भन्ने त्यो आशयले होला कविता लेखेर मलाई दिँदैन, कतै मेरो चाहिँ ओछ्यानमा त्यसै छोडेर जाने पनि गर्ने एउटा सर पनि छ। सन्तानमा गुण छ, तर आजभोलि गुणको भन्दा पनि सुनको खोजी महत्वपूर्ण बनेको छ। यो वातावरण सामाजिक होइन भनेर बुझ्नुभएका रामशेखरले बुझाउने प्रयास छोड्नु भएको छ। कविता, कथा, गीत, ख्याल, चलचित्र, अभिनय, लेखन, निर्देशन लगायतका धेरै गुणले सजिएका रामशेखर आज त्यति उज्यालो देखिनुहुन्न। रामशेखरको अन्याय, अत्याचार, विकृति, विसंगति, रोग र दोषरहित समाजको निर्माणको सपना सबैको साझा सपना हो। यो सपना पूरा गर्न क्रियाशील रामशेखरको जीवनमा ऊर्जा थपियोस्, शरीरले सधैँ साथ देओस्, आफ्नो उज्यालो जीवनको प्रकाशले देशै झलमल्ल बनाउन सकोस्, यही कामना गर्दछ कार्यक्रम जीवनका रंगहरू। शुभ त्यो जीवन बनोस्, शुभकामना भरी। कार्यक्रम जीवनका रंगहरू आज बहुप्रतिभाशाली व्यक्तित्व रामशेखर नकर्मीको जीवनका रंगहरूबाट रंगियो। यसै प्रस्तुतिका साथै कार्यक्रम जीवनका रंगहरूबाट म सूरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।